नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य खबरहरू। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको बताएका छन्। बिहिबार नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री श्रेष्ठले कोही व्यक्तिले दिएको बयानकै आधारमा मात्रै पक्राउ गर्न नमिल्ने भन्दै थप अनुसन्धान भइरहेको बताएका छन्। उनले राजनीतिक दलहरूले नागरिकलाई जीवन फेरिएको अनुभूति दिन नसकेको बताएका छन्। उनले देशमा भ्रष्टाचारको जालो व्याप्त रहेको र कमिसनको जालो नतोड्दासम्म समृद्धिको यात्रा सफल हुन नसक्ने बताएका छन्। उनले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न आवश्यक भएको बताए। उनले देशको नागरिकलाई अनागरिक बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सही नहुने बताएका छन्। उनले राजनीतिक प्रभाव र अवांछित दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको पनि बताएका छन्। गृहमन्त्री श्रेष्ठले नक्कली शरणार्थी बनाई देशका नागरिकलाई बेच्ने कार्य सही नहुने बताएका छन्। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। सांसद गौतमले सो प्रकरण ज्यादै ठूलो अपराध भएको उल्लेख गर्दै त्यसमा संलग्न जो कोहीलाई पनि नियम र कानून बमोजिम कारबाही गर्नुपर्ने बताएका हुन्। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले 2047 साल यता भएका मन्त्री र उच्च पदस्थ कर्मचारीको पनि सम्पत्ति छानबिन गरी भ्रष्टमाथि कडा कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद गौतमले सरकारले सो प्रकरणको दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढाएको भन्दै धन्यवाद समेत दिए। सांसद गौतमले भ्रष्टाचारजन्य गतिविधिबारे उठेका विषयहरूको छानबिन गर्न सरकार पछि पर्न नहुने बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। सचिव भट्टराईले प्रहरी महानिदेशक वसन्त कुँवरको पनि नाम सो प्रकरणमा जोडिएको उल्लेख गर्दै छानबिनमा सहयोग गर्न आग्रह गरे। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सो प्रकरणमा छानबिन गर्नुपर्ने अवस्था नभए पत्रकार सम्मेलन गरेर भए पनि प्रहरी महानिदेशक कुँवरले स्पष्ट पार्नुपर्ने बताए। सचिव भट्टराईले सो प्रकरणको छानबिनलाई निष्पक्ष पारदर्शी स्वतन्त्र ढंगले अघि बढाउन नेपाल सरकारलाई पनि सचेत गराएका छन्। सचिव भट्टराईले सो प्रकरणको छानबिनमा नेपाल प्रहरीमाथि हस्तक्षेप गर्न नहुनेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका सांसद रामचन्द्र राईले छिमेकी मुलुक भारतसँगको नेपालको सम्बन्ध अवसर भएको बताएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै सांसद राईले नेपालको लागि भारतसँगको सम्बन्ध अवसर भएको बताएका हुन्। उनले छिमेकी मुलुकसँगको सम्बन्ध हाम्रो लागि समस्या नभएको बताए। उनले भारतसँगको सम्बन्धलाई अवसरको रूपमा परिणत गर्न नेतृत्वको सोचबुझपूर्ण पहल कदमी हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताएका छन्। सांसद राईले सन् 1950 को भारत नेपाल शान्ति तथा मैत्री सन्धिको मूल कपी नै नभएको भन्दै बजारमा सुनिएका कुराहरूको आधिकारिकताको सम्बन्धमा प्रश्न उठाए। उनले नेपालमा सन् 1950 को सन्धि खारेज हुनुपर्ने माग बारम्बार उठिरहने भन्दै सो सन्धि खारेज हुनु र नहुनेको कुनै अर्थ नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले नागरिकता विषयमा मुद्दा हालेर आफूलाई इरिटेट गरिएको बताएका छन्। लामिछाने विरुद्ध प्रतिनिधि सभा सदस्य पदका लागि अयोग्य भएको भन्दै सर्वोच्च अदालतमा बुधबार रिट दर्ता भएको थियो। युवराज सफलले लामिछानेले नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निस्सा नबुझाएको भन्दै प्रतिनिधि सभा सदस्यको रूपमा कार्य गर्न रोक लगाउन अन्तरिम आदेश जारी गर्न माग गर्दै रिट दर्ता गरेका थिए। बिहिबार बिहान लामिछानेले सामाजिक सञ्जालबाट मुद्दा र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा भएको बताएका छन्। मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ, लामिछानेले लेखेका छन्। साथै उनले घण्टीलाई बजाउन मात्र होइन, घण्टीले बजाउन पनि मिल्छ समेत भनेका छन्। यस्तै लामिछानेले अमेरिकाको नागरिकता परित्याग गरेको तथ्य अदालतको माघ 13 को फैसलाले नै पुष्टि गरिसकेको साथै आफूले नेपाली नागरिकता पुनः कायम गराएको बताएका छन्। सरकारले टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका पूर्व सांसद रेशम चौधरीलाई रिहा गर्ने प्रक्रिया सुरु गरेको छ। 2074 फागुन 15 देखि थुनामा रहेका चौधरीलाई आउँदो जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट बाँकी कैद मिनाहा गरी रिहा गर्ने प्रक्रिया सुरु भएको हो। त्यसका लागि गृह मन्त्रालय हुँदै निवेदन राष्ट्रपति कार्यालयमा पुगिसकेको छ। रेशम चौधरीसहित 20 जनाको कैद मिनाहाका लागि निवेदन प्राप्त भएको छ। राष्ट्रपति कार्यालय स्रोतले भन्यो अहिले फाइल अध्ययनकै क्रममा छ। अध्ययन सकेपछि राष्ट्रपति समक्ष
पेश हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 सजाय माफी दिन सकिने व्यवस्था गरिएको छ। अदालतको फैसला बमोजिम तोकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन त्यसलाई मुल्तबीमा राख्न, परिवर्तन गर्न वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ भनिएको छ। यही बमोजिम निवेदन दिँदा जुन अदालतको फैसलाबाट निवेदकले सजाय पाएको हो सो अदालतको फैसलाको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। चौधरीलाई जिल्ला र उच्च अदालतले तोकेको जन्मकैदको सजाय यही जेठ 2 गते सर्वोच्चले सदर गरेको थियो। सर्वोच्चको संक्षिप्त फैसला मात्रै आएको छ, पूर्ण पाठ आउन बाँकी नै छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटको तयारीका क्रममा मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS बन्द भएको छ। अर्थ मन्त्रालयका अनुसार सचिव स्तरीय निर्णयबाट 11 जेठ अर्थात् बिहिबारदेखि 16 जेठसम्मका लागि यो प्रणाली बन्द गरिएको हो। सरकारले 15 जेठमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदमा सार्वजनिक गर्नेछ। वार्षिक बजेट प्रणालीमा आबद्ध रहेर सरकारी स्रोतबाट कार्यान्वयन हुने गरी तय गरिएका सबै कार्यक्रमको तयारी र त्यसका लागि आवश्यक बजेट विनियोजन कार्य सहज बनाउन विकास गरिएको प्रणाली LMBIS हो। नयाँ बजेटको तयारीमा लाग्नुपर्ने भएसँगै यो अवधिमा प्रणाली बन्द गर्नुपरेको मन्त्रालयको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालस्थित चिनिया दूतावासको टोलीबीच भेटवार्ता भएको छ। रासोपाका उपसभापति DP अर्याल, सह महामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्य प्रतिभा रावल र पार्टी सल्लाहकार भूमिनन्द बरालले डेपुटी चिफ अफ मिसनको पोलिटिकल कन्सुलर र अर्का एक अधिकारीसँग भेट गरेका हुन्। सह महामन्त्री बुर्लाकोटीका अनुसार पार्टी नेताहरूसँग भेटघाट गर्ने दूतावासको प्रक्रिया अनुसार नै उनीहरूले रासोपाको टोलीसँग भेट गरेको हो। भेटमा नेपाल र चीन बीचको सम्बन्धका विषयमा कुरा भएको उनको भनाइ छ। प्रदेश नामाकरणको विरोधमा रहेका विभिन्न राजनीतिक दल र सङ्घ-संस्थाले कोशी प्रदेशको बजेट अधिवेशन आह्वान भएपछि विराटनगर केन्द्रित आन्दोलनको घोषणा गरेका छन्। प्रदेशको नाम पहिचानका आधारमा पुनः नामाङ्कनको माग गर्दै आएको प्रदेश 1 पुनः नामाकरण सङ्घर्ष समितिले विराटनगर केन्द्रित आन्दोलनको घोषणा गरेको हो। विज्ञप्ति जारी गर्दै पहिचान पक्षधरहरूले 14 जेठबाट प्रदेशसभा सचिवालय क्षेत्रमा केन्द्रित रहेर आन्दोलन गर्ने जानकारी दिएका छन्। यता नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलले आन्दोलनरत पहिचान पक्षधर लाई तत्काल वार्तामा बोलाउन माग गरेको छ। बिहिबार विज्ञप्ति जारी गरेर काङ्ग्रेस कोशी प्रदेश संसदीय दलले पहिचानका आधारमा प्रदेशको नाम फेरि नाम राख्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएको पक्षलाई वार्तामा बोलाउन प्रदेश सरकार समक्ष माग गरेको हो। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण अफ्रिकामा हैजाका कारण 17 जनाको मृत्यु भएको छ। राजधानी प्रिटोरियाको उत्तरी भागमा रहेको ह्याम्सक्रालमा फैलिएको हैजाबाट 17 जनाको ज्यान गएको स्वास्थ्य विभागले जनाएको छ। अहिलेसम्म 29 जनामा हैजाका जीवाणु भेटिएको छ भने 17 जनाले ज्यान गुमाएको विभागले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। दक्षिण अफ्रिकामा गत फेब्रुअरीमा 2 जनामा हैजा फेला परेको थियो भने हैजाकै कारण 1 जनाको मृत्यु भएको थियो। 3 महिनाको अवधिमा सो क्षेत्रमा 29 जनामा हैजाको जीवाणु भेटिएको हो। स्थानीय सरकारले हैजा नियन्त्रणका लागि सतर्कता अपनाउन अपिल गरेको छ। भारतको महाराष्ट्रको पुना शहरमा बिहिबार बिहान भीषण आगलागी भएको छ। पुनाको भवानी पथ क्षेत्रमा बिहान 4 बजेको समयमा भएको आगलागीबाट कम्तीमा आधा दर्जन घर, दर्जनौं पसल र गोदामहरू जलेर नष्ट भएको प्रारम्भिक सूचनाहरूमा जनाइएको हो। भारतीय सञ्चार माध्यमका अनुसार आगो निभाउन 1.5 दर्जन बढी दमकल प्रयोग गरिएको छ। करिब 100 जनाको संख्यामा परिचालित अग्नि नियन्त्रकहरूले घरभित्र रहेका ग्यासका सिलिन्डरहरू बाहिर निकालेर आगो थप बढ्न नदिने कोसिस गरेका थिए। आर्थिक सहयोगलाई बलियो बनाउने उद्देश्यले भारत र अस्ट्रेलियाले आप्रवासन सम्झौताको घोषणा गरेका छन्। अस्ट्रेलिया भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी एन्थोनी अल्बानी बीच सम्झौतामा सहमति भएको हो। सम्झौताको उद्देश्य विद्यार्थी, स्नातक, शैक्षिक अनुसन्धानकर्ता र व्यवसायी व्यक्तिको दुईतर्फी गतिशीलतालाई बढावा दिनु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तमा खेल खबर। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको चर्च बोइज युनाइटेड क्लब मनाङ मर्स्याङ्दी क्लबसँग बराबरीमा रोकिएको छ। च्यासल मैदानमा बिहिबार भएको खेलमा चर्च बोइजले मनाङसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो। बराबरीपछि चर्च बोइजले 21 खेलबाट 38 अङ्क जोडेको छ र दोस्रो स्थानको मचिन्द्र FC माथि 3 अङ्कको अग्रता बनाएको छ। मनाङ भने 21 खेलबाट 25 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। यिनै खबरहरूसँगै लेक्सिटी न्यूज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।